सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन? यस्तो हो क्या, पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो नि, आएकोलाई फाल्नु भएन। त्यो मेडलले दुःख पाएको छ। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ, कहिले त्यो कुनामा बस्छ। म अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु? आविष्कार केन्द्रमा के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने? होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हजुर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु। बस्ने पनि यही व्यवस्था छ? बस्ने कोही उसैको केही छैन। अब सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ, सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ। के मिडिया अरे? इनडेप्थ स्टोरी। इनडेप्थ स्टोरी भने छ। अब इनडेप्थ स्टोरी भन्ने जुन मिडिया छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु। तपाईँलाई मन परेको परेन? अनि मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता राख्दैन। राष्ट्रिय आविष्कार केन्द्रमा झिङ्गा पनि पाल्नु भएको छ। अहिले मलाई रमाइलो लाएर सोधेको। झिङ्गा पालेछ अरे। अनि कतिले उडाउने मान्छेले राष्ट्रिय आविष्कार